नमस्कार, म इन्जिनियर विश्वेश्वर बराल, नेपाल इन्ड्राष्ट्र पुनर्स्थापना संघको संस्थापक अध्यक्ष। ओम ह्रीं नादमातरं दातरं सर्वसम्पदं लोकवीरं शिरं भूयो भूयो नमायम्। आज मङ्गलबार हो। ओम अङ्गकराय नमः, ओम अङ्गकराय नमः भनिन्छ हाम्रो सिद्धेश्वर मङ्गलबार। त्यसै गरी म भन्न चाहे शङ्कराचार्य सर्वप्रदन्द सरस्वती जगद्गुरु विद्यामठ ज्योतिष मठ जोशी मठ कोटि कोटि प्रणाम। शङ्कराचार्य निश्चलचन्द्र सरस्वती जगद्गुरु जगन्नाथपुरी कोटि कोटि प्रणाम। शङ्कराचार्य नरेन्द्रानन्द सरस्वती जगद्गुरु काशी सुमले पीठस्थल बनारस कोटि कोटि प्रणाम। शङ्कराचार्य कैंची बदल कैंची बोर्ड कोटि कोटि प्रणाम। शङ्कराचार्य शक्ति पीठस्थल भूमि पीठस्थल द्वारका पीठ यमुना बजार दिल्ली कोटि कोटि प्रणाम। सम्पूर्ण जगत शङ्कराचार्य शरण शरण। त्यसै गरी महन्त नरेन्द्रनन्द गिरी 13 जुना अखाडा अध्यक्ष एवं महापञ्चायत अखाडा अध्यक्ष एवं संरक्षक हनुमान मन्दिर संगम इलाहाबाद प्रयागराज कोटि कोटि प्रणाम। महन्त योगी आदित्यनाथ जी संरक्षक गोरखपुर धाम गौरव गौमाता कोटि कोटि प्रणाम। महन्त गोपाल नित्य दास संरक्षक राम जन्मभूमि एवं अध्यक्ष राम मंदिर निर्माण कमिटी कोटि कोटि प्रणाम। सम्पूर्ण महामण्डली सर साधु सन्त सबैलाई चरण शरण गरे। त्यसै गरी दाजुभाइ दिदी बहिनी आमा बुवा पत्रकार च्यानल कलाकार लगायत सम्पूर्ण मित्रहरू प्रशासनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई नेपाल इन्ड्राष्ट्र पुनर्स्थापनाको तर्फबाट सादर प्रणाम नमस्कार गरे। आज म 2-4 शब्द टेक्निकल सुझावहरू लिएर यो महामारीको बीचमा आज देउबा एक भन्ने केपी ओलीजी एक भन्ने एकातिर जाने, झलनाथ खल एकातिर जाने, रामनेवार एकातिर जाने, तपाईँको प्रचण्ड एकातिर जाने, बाबुराम एकातिर, सबैको अलग अलग राय र सबैको अलग अलग आफ्नो विचारधारा, आफ्नो मतलबको लागि उनीहरूको आफ्नो विचारधारा र आफ्नो वक्तव्य अनुसार म 2-4 शब्द टेक्निकली सुझावहरू दिन गइरहेको छु, जो कि जनताले यसलाई निर्णय लिएर समयमा अगाडि बढाउन म आग्रह गर्दछु। नत्र यिनीहरूले देश रहँदैन, अस्तित्व रहँदैन, युवा रहँदैनन्, अर्थ रहँदैन, केही पनि हुँदैन। त्यसको लागि म 2-4 शब्द भन्न गइरहेको छु। ध्यानपूर्वक सुनिदिनु होला। सुझाव कमेन्ट छ भने लेखिदिनु होला। भुल भएमा क्षमा दिनु होला। कोभिड-19 को आज यो महामारीको बेलामा निरीक्षण गर्नुपर्ने, डाक्टर टिम गाउँमा पठाउनु पर्ने, दबाईको व्यवस्था गर्नुपर्ने, इन्जेक्सनको समस्या समाधान गर्नुपर्ने, त्यो सब छैन। भुले जनता मरुन् बाँचुन् यसलाई मतलब छैन, सरकार छैन। 2 मा जनताको खेती बर्बाद भइरहेको छ, त्यसलाई खाद चाहिन्छ, मल चाहिन्छ, त्यसलाई कसरी अगाडि बढाउन, अर्थ ल्याएर तिनीहरूको रोजगारलाई, अर्थको लागि एउटा प्रधान देश हो कृषि नेपाल भने त्यसलाई केही गरौँ, कसरी गरौँ, अगाडि जाऊँ भन्ने त्यसको बारेमा सोच्नुपर्ने, प्लान गर्नुपर्ने, त्यसमा छैन। त्यसै गरी गरिब जनतालाई रासन छैन, रोजगार छैन, बेरोजगार भइरहेको छन्, तिनीलाई रासन पानी दिएर आफ्नो व्यवहार र जीवन भूमिका गर्नुपर्ने, जानुपर्ने, त्यसको पनि मतलबै छैन। त्यसको पनि सोचाइ बुद्धि केही छैन। कसरी कुर्ची बचाउँ र कसरी लडौँ भनेर त्यतातिर आफै त्यो लागेका छन्। कसरी लुटौँ, कसरी भ्रष्टाचारी गरौँ, त्यसमा तिनको दिमाग ध्यान आकर्षण भइरहेको छ, यतापट्टि ध्यान आकर्षण छैन। त्यसै गरी कर बढाएर 250% बनाएर जनतालाई मारेका छन्। त्यसै गरिब जनता, त्यसपछि अरू गरिब बनाएर यिनीहरूलाई उभिन दिन नसक्ने हिसाबले मार्न खोजिरहेका छन्। त्यो पनि एउटा दुर्भाग्य हो जनताको। यसले जनताले निर्णय लिने समय आयो। धार्मिक क्षेत्रहरू जति पनि छन् तिनलाई वान टाइम एक समय लाग्दा एउटा प्रोजेक्ट हो 50 करोड खर्च गर्ने भने 25वटा धार्मिक स्थल तयार हुन्छन्। त्यो हो ती 50 करोडले भने त्यहाँ रोजगार आउँछ, त्यहाँ यो आउँछ, त्यो पर्यटक हुन्छ, कति चिज हुन्छ, त्यसलाई पनि तिनीहरूको ध्यान आकर्षण केही पनि छैन। तिनलाई खालि पैसा भयो, भ्रष्टाचारी भयो। त्यसै गरी आज पोखरामा बुद्ध महादेवको मन्दिर श्री चन्द्रकान्त बरालको सहयोगमा बन्दैछ। आज कुन्दी कोटमा त्यहाँ
कति 250 फिट विश्वको सबभन्दा ठुलो मूर्ति महादेव मूर्ति हुने हो। त्यसको लागि पनि ध्यान आकर्षण गरेको छैन। त्यसको चाहिँ पैसा माग्न जाने भने उनीहरूले पैसाको कुरै गर्दैनन्, किनभने उनीलाई आफूलाई भ्रष्टाचार गर्नुपर्छ। धर्मको लागि 1 रुपियाँ दिनको लागि सरकार तयार छैन। यो एउटा ठुलो दुर्भाग्य हो। आज चन्द्रकर्ण बरालजीले कसरी चलाउँदै हुन्छ, कसरी बनाउँदैछ, त्यो पनि उहाँले गराएर विश्वको पर्यटक त्यहाँ आउने समय भइरहेको छ र देशको विकास हुनेछ, रोजगार विकास हुन्छ, बाटोघाटो बन्छ। त्यो किन बुझेको छैन सरकारले भने यिनीहरू काम गर्ने सरकार होइनन्, यी काम गर्ने नेता होइनन्, यी जनता विपरीत नेता हुन्। त्यसै गरी आज कोभिडलाई दिनुपर्ने, उसलाई दिनुपर्ने, बजेट छुटाउनु पर्ने, कति बजेट कहाँ ल्याउनु पर्ने, कुन धार्मिक क्षेत्रमा कति पैसा लगाएर त्यसलाई पर्यटक बनाउनु पर्ने, त्यो त्यसलाई मतलब छैन। आफ्नो टिएडिए, आफ्नो मेडिकलको बजेट, आफ्नो उपचारको बजेट र आफूलाई भत्ता, आफूको तनखा सबै मिलाएर आफूले बजेट छुट्याएर आफैले ऋण दिएर हुन्छ कि जनतालाई लुटेर हुन्छ कि जनतालाई मारेर हुन्छ कि ढाँटेर हुन्छ कि देश बेचेर हुन्छ, यो सब चिज मिलाएर यिनीहरू अगाडि बढ्ने काम गर्छन्। तर जनताको निम्ति एउटा केही 5 पैसाको काम र एउटा 5 पैसाको दिमाग यिनीहरूले लगाएको अहिलेसम्म देखिएको छैन। यो हिसाबले यो आजको परिस्थितिले देशको यो बुझाइरहेको छ। मैले बोल्न पर्ने होइन, जनताले बोल्न पर्ने समय आयो अब। त्यसै गरी पहाडी क्षेत्रमा हर्टिकल्चर छ, त्यसलाई अलिकति सरकारले योगदान दिएर, अलिकति समर्थन दिएर जनताप्रति त्यहाँ अलिकति राम्रो गरेर त्यसलाई केही गरेर त्यसलाई ब्लक लेभल, जिल्ला लेभल, राष्ट्रिय लेभल, अन्तर्राष्ट्रिय लेभलमा गएर यसलाई व्यापार सम्बन्धी बनाउनु पर्ने र टाइप गर्नुपर्ने ठाउँमा त्यो व्यापार कसरी जाने, एक्सपोर्ट इम्पोर्टको एउटा पोलिसी बनाएर अगाडि बढ्ने ठाउँमा त्यहाँ त्यत्रो पहाडहरू पडिरहेका छन्, त्यता जनता भोकै मरेका छन्, त्यहाँ गएर यिनीहरूले के गर्नुपर्ने भने यिनीहरूको दिमागमा छैन भने यिनीहरूले खालि भ्रष्टाचार, आफ्नो सुरक्षा र आफ्नो स्वास्थ्यको चिकित्सा, अरू टिए भत्ता, तनखा, अरू देश घुम्न पारिन, अरू केही चाहिएको छैन। त्यहाँदेखि अरू देखिएको पनि छैन। के देखियो? केही देखिएको छैन। त्यसै गरी आज जति पनि मन्त्री सांसद छन् यी सबैहरूले सबै यिनीहरू आउँदा मन्त्रीभन्दा कति सम्पत्ति थियो, आज कति छ र कति के बनाएका छन्, त्यो जाँच हुन अनिवार्य छ। यो अख्तियार लगाएर यो सब चिज जाँच गर्न अब देशलाई जरुरी पर्यो। पहिला चाहिँ यिनीहरूको के थियो, कति सम्पत्ति थियो, अनि यिनीहरूले काम गर्दा कति सम्पत्ति बनाएका थिए, आज यिनीहरू राजनीतिमा घुमिँदाखेरि कति सम्पत्ति यिनीहरूले घोषणा गरेर आएका थिए। मान्छे मारेर आएका हुन् कि, लुटेर आएका हुन् कि, आफ्नो बाबुआमाको सम्पत्तिले आएका हुन् कि, जनतालाई मारेर चोरेर लुटेर लिएर आएको सम्पत्तिले आएका हुन् कि, यो चिज न काम गरेर कमाएर बजेट बनाएर आएका हुन् कि, न व्यापार गरेर आएका हुन् कि, यो चिजको छानबिन गरेर अख्तियारलाई म आग्रह गर्न चाहन्छु। दुधको दुध, पानीको पानी यिनीहरूको निकाल्नु पर्यो, न त यिनीहरूले देश बेचेर सिधा जनता बेच्छन्। देश बेचिसकेपछि जो बचेका जनता हुन्छन् नभए त्यसलाई बेच्छन्। यिनीहरूको यो आज यो करतुत र आज यिनीहरूले गरेको यो नीतिहरूले बुझाइरहेको छ। त्यसै गरी यदि यो सरकारले केही गर्न सक्दैन भने आफूले सिधा देशको अर्थको वृद्धि गर्न सक्दैन, कर जनतालाई जो लगाएको भन्सार घटाउन सक्दैन, कर 28% सामान्य दरमा ल्याउन सक्दैन, देशको सिमानालाई सुरक्षित गर्न सक्दैन। जति पनि यिनीहरूले सम्झौता गरेका छन् तिनलाई क्यान्सल गर्न सक्दैन। त्यो डिटलाई पुरैको पुरै क्यान्सल गर्नुपर्छ, सक्दैन भने अब यिनीहरू कुर्सीमा बस्ने अब समय छैन। किन यिनीहरूले बिगारिसके, सब बर्बाद गरिसके। त्यही भएर अब यिनीहरू कुर्सीमा बस्न सक्दैन। यदि यिनीहरूलाई पैसै छैन, पैसै चाहियो भने अरे कति अरू त 1000-2000 करोड पैसा ल्याउन देशमा केही ठुलो कुरो होइन। 1000-2000 लाख करोड ल्याएर देशलाई विकास गर्नको लागि पैसाको ठुलो मुद्दा होइन। पैसा त पैसै पैसा छ, तर आफूसँग हुनु पर्यो टेक्निकल नो हाउ, आफूसँग हुनु पर्यो विवेक, आफूसँग हुनु पर्यो मन, आफूसँग हुनु पर्यो प्लान, आफूसँग हुनु पर्यो एक्सपिरियन्स, एक्सपर्टाइज। कसरी पैसा आउँछ, कसरी प्लान गर्ने, कसरी अवसर लगाउने, कसरी अगाडि बढ्ने, त्यो छैन। त्यो प्लान गर्ने ठाउँमा के का प्लान छन् यिनीहरूका? चोर्ने कसरी, भ्रष्टाचार कसरी गर्ने, कुन सिडिओलाई कहाँ लैजाने, कसलाई कुन अधिकारीलाई कहाँ लैजाने र पैसा लेख दे हामीलाई भन्ने, कहाँ बजेट ल्याएर आफै काम गरेर लुट्ने, कहाँ विदेश घुम्न जाने, कहाँ भत्ता लिने, कहाँ यो प्लान यिनीहरूसँग छ, देशको प्लान यिनीहरूसँग छैन।
अनि युवाहरू आज देशमा यति सक्षम छन्, यिनीहरूले छोडे युवाहरूले पैसा पनि ल्याउन सक्छन्, देशलाई चमत्कार गर्न सक्छन्, त्यसलाई भन्सार पनि घटाउँछन्, सबै चिज एउटा नर्मल उसमा लिएर आएर देशको एउटा तरक्कीको बाटोमा जान्छ। तर यिनले न गर्न सक्छन् न गर्न दिन्छन् भने यिनीहरूलाई अब हामीले के भन्ने? न यिनीहरूले गर्छन् न गर्न दिन्छन्, न यिनीहरूसँग प्लान छ, न यिनीहरूसँग स्ट्रेटेजी छ, न टेक्निकली फिजिबिलिटी भाइबिलिटी कति छ, तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यो यिनीहरूलाई थाहै छैन भने यस्ता नेता यी नेता होइनन्। यिनीहरूलाई सिधा रिजाइन गर अरू आफू लडेका छन्। म बन्छु त बन्छु, म प्रचण्डसँग पैसा थिएन, जनता मारेर जनताको लुटेर आएर अहिले राजनीति गर्ने, बाबुरामले जनताको लुटेर जनतालाई मारेर राजनीति गर्ने, केपी ओली जनता मारेर राजनीति गर्ने। त्यो जनता मारिदिए अपराधिकहरूले अनि देश बनाउँछन्, कहिले जिन्दगी बनाउँदैनन्। यिनको दिमाग अपराधिकमै छ, राम्रो काममा दिमाग लगाउँदैनन्, टेक्निकलमा दिमाग लगाउँदैनन्, देशलाई सक्षम गर्न दिमाग लगाउँदैनन्। खालि मुखले भने अनि आफ्नो मतलब गरे, डन दादागिरी कसैले केही बोल्यो भने सिधा गएर ठुन्नी, ठाडो आदेश। यो सब दुर्भाग्य देशमा एउटा। त्यही भएर अब यिनीहरूको अन्त्यको समय आइसकेको छ। यो अन्त्यमा यिनीहरूले अन्त्य गरेर जाउन्, त्यही सबभन्दा राम्रो हुन्छ। अरू आज 81% जनतालाई झुकाएर जनताको चाहना कहाँको जनताको चाहना? जनतालाई केही थाहै हुन्न। आफ्नो मर्जी गरेर खुसी गरेर गर्छन्। कुर्सीमा लडेका छन्, खुसी अहिले लडेका छन्। राष्ट्रपतिलाई आफ्नो घरको यो एउटा प्राइभेट कम्पनीले साइन गराएर ऊ गर्छ। अनि राष्ट्रपतिको एउटा गरिमाय पद हो, विश्वमा केही भयो भने भोलि राष्ट्रपतिले आदेश गर्ने हो। त्यो राष्ट्रपतिलाई लो साइन गरिदियो भने एउटा कागजमा साइन गराएका छन्। यो के हो? यो देश हो न यो कम्पनी हो न यो ठेकेदार हो भनेपछि यो सरकार होइनन्, यी ठेकेदार हुन्, यी देश होइनन्, यिनीहरू भ्रष्टाचारी हुन्। यसरी बुझ्नुपर्छ जनताले। यति भन्दै अगाडि हामीले नेपाललाई अगाडि बढाउनको लागि अरू नेपाललाई विश्वमा आज हिन्दू राष्ट्रको लागि पुरा विश्वबाट आवाज उठिरहेको छ। मलाई बारम्बार फोन आइरहेको छ नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने कुरा। तर आज नेपालका यी भ्रष्टाचार मन्त्रीहरू, यी नलायक मन्त्रीहरू बोल्न दिएका छैनन्। विश्वबाट आवाज उठेको छ, विश्वबाट। इभन क्रिस्चियनले भनेका छन् नेपालमा हिन्दू राष्ट्र बनाऊ, त्यति भइसकेको छ कुरा। इभन मुस्लिमहरू समुदायले आज मलाई भनेको छन् नेपालमा हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मेरो फोन भइराखेको छ। हेरे हुन्छ सबैजना को एक्सपर्टाइज हो, हेरे हुन्छ कहाँ कहाँ मेरो बात हुन्छ। मेरो बात हुन्छ, कम्युनिकेसनमै बात भएको छ, पर्सनली त बात भएको छैन। त्यो त डाटाले बताउँछ भने आज यी नेताले देश चलाउँछन्, यी नेताले जनताको उद्धार गर्छन्, यी नेताले भोका जनतालाई, गरिब जनतालाई रोजगार दिन्छन्, यी नेताले देशमा युवा प्रचलित गर्छन्, यी नेताले देशको अर्थ 9-10% हाराहारीमा लैजान्छन्, यी नेताले देशको विकास दर रफ्तारमा 10% हुनुपर्छ अनि बल्ल फास्ट डेभलपमेन्ट कन्ट्री हुन सक्छ। खै छैन, डाटा रेसियो त तातो भुत्तो केही इज्जत छैन। खालि हावामा यसो र उसो अनि मान्छे बानी कोही बोल्यो भने त्यसलाई थुनिहाल्ने। त्यो ज्ञानेन्द्र साईलाई थुनेका छन्, कहिले रविदासलाई थुनेका छन्, कहिले केसी सुन्दर भट्टराईले थुनेका छन्, कहिले उसलाई भनेछन्, कहिले राजाको समर्थक कोही बोल्यो भने यो राजावादी हो भनेका छन्। अहिले त कति अत्याचार गरेका छन्, त्यहाँमाथि भएन, देशलाई बर्बाद गरेका छन्। ल, यति भन्दै अरू बिदा लिन्छु। हस्, नमस्कार।